विश्वको मानचित्रमा नेपाल विकासोन्मुख देशमध्येको एक देश मानिन्छ। प्राकृतिक छटाले भरिपूर्ण नेपाल भौगोलिक दृष्टिकोणमा विविधता पाइन्छ। त्यही विविधताले परिपूर्ण पर्यटकीय नगरी पोखरा पर्यटकको उत्तम गन्तव्य पनि हो। प्राकृतिक छटाले भरिपूर्ण पोखरालाई अझ भौतिक संरचनाले सजाउने हो भने पर्यटकको पहिलो रोजाई बन्नेमा पनि दुई मत अवश्य हुँदैन। नेपाललाई विकसित देशसँग तुलना गर्न धेरै पूर्वाधार खडा गर्न जरुरी रहेको छ। सरकारले विकास निर्माणको पूर्वाधारको पहुँच गाउँ गाउँसम्म पुर्याउन सकिरहेको छैन। नेपालमा पूर्वाधार निर्माणका निमित्त सरकारकै मुख ताक्ने परम्परा कायम रहेको छ। सरकारकै अगुवाईमा विकासका पूर्वाधारहरू खडा हुँदै रहेका छन्। नेपालको विकास निर्माणमा भौगोलिक कारण पनि कारक बन्दै आएको छ। नेपालको भू बनोटले गर्दा नै विकासका कार्यहरू खर्चिलो हुने गरेको प्रशस्त उदाहरणहरू पाइन्छन्। ठुल्ठुला विकास निर्माणका कार्यहरू प्राय वैदेशिक सहायताले नै निर्माण भएका छन् र हुँदै पनि छन्। नेपाल सरकारले वर्षेनी विकास निर्माणमा विनियोजन गरेको बजेटले सम्पूर्ण क्षेत्रलाई समेट्न सकिरहेको छैन। स्थानीय निकाय हुँदै उपभोक्ता समक्ष आइपुग्ने थोरै बजेटले जनताको अथाह मागलाई पूर्ति गर्न सक्दैन। सरकारले आफ्नो गाउँ आफै बनाऊ जस्ता नीतिलाई पनि बढावा दिएको पाइन्छ। सरकारको लगानीमा मात्र विकास सम्भव हुँदैन भन्ने हेतुले टोल टोलका लागि स्थानीय नै जिम्मेवार हुनुपर्ने राज्यको पोलिसी रहेको छ। नेपाल सरकारले विकास निर्माणका काममा 30% जनसहभागिता हुनुपर्ने स्थानीय स्वायत्त ऐनमै उल्लेख गरेको छ। यसै अनुरूप स्थानीय तहमा विकास निर्माणका कार्यहरू हुँदै आएका छन्। विकास निर्माणमा जनसहभागिता अपरिहार्य छ। ठुलोवासी मिले विकास सम्भव छ भन्ने उदाहरण पछिल्लो क्रममा पोखरा उपमहानगरपालिका वडा नम्बर 13 स्थानीयवासीले दिएका छन्। पोखरावासीले चिसापानी टोल विकास समितिको नाममा करिब 300 मिटर बाटो ढलान गरी उधाडीय काम समेत गरेका हुन्। वर्षायामको समय सडकमा खाल्टा खुल्टी भई पानी जमेर हिँडुल गर्न समेत अप्ठ्यारो भएको भन्दै पोखरा उपमहानगरपालिकाको सहयोग र स्थानीयवासीहरूको जनसहभागितामा 236 मिटरको सडक निर्माण गरेका छन्। बिहानैदेखि घाम पानी नभनी यहाँका स्थानीय 3 महिनादेखि जनश्रमदानमा लागे। अरूको मुख ताकेर मात्र समस्याको समाधान नहुने देखेपछि उनीहरू आफै एकजुट भई सडक निर्माणमा लागेका हुन्। नगरपालिकासँग गरेको सम्झौता बाहेक स्थानीयहरूले सडक ढलानका साथमा सिँचाइका लागि कुलो निर्माण समेत गरिरहेका छन्। स्थानीयले योजना बाहेक दैनिक 7 घन्टा जनश्रमदान गर्दै टोल विकासमा लागेको बताउँछन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारालाई साकार गर्दै टोल विकासमा रात दिन लागेको टोल विकास संस्थाका उपाध्यक्ष चन्द्रबहादुर गुरुङको भनाई। योजनामा परेको बाहेक कुरोहरू मतलब अब तपाईँहरूलाई चाहिँ हामीले गरिसकेका छौँ। यो हामीले जनसन्धान अब तपाईँहरूले पनि देखिसक्नु भएको छ। अहिले 3 महिना 5 दिन आज 2071 साल 31 गतेसम्म 3 महिना 5 दिन चाहिँ छ हाम्रो यो झारा गरेको भइसकेको छ। दिनको 7 घन्टाको हामीले चाहिँ राखेको थियो, बिहान 7 बजेबाट 11 बजेसम्म, बेलुका 3 बजेबाट 6 बजेसम्म। तर अहिले दिन लामो भएको कारणले बेलुका जो छ हामीले अझै 6 को बदली 7 पनि गरिसकेको छ। 8 घन्टा 8.5 घन्टा पनि हामीले दिनको यो गरेको छ। हाम्रो टोललाई कसरी बनाऊ र आफ्नो यो चलिआएको अभियानलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा हेतुले त्यो पनि नभइकन हाम्रो पर्यटक क्षेत्र पोखरालाई जो छ कसरी राम्रो बनाउने भन्ने कुरा जाने हामी सबैजना जनमासको जाने एउटा विचार पनि आएको छ र यो नगरलाई जो छ पोखरा नगरलाई जाने स्वच्छ र सक्षम यो छ नगर बनाऊ भन्ने पनि हामी सबैको चाहना र धारणा पनि छ, लागिरहेको पनि छ। पोखरा 13 चिसापानी कब्रस्थान मार्गमा दैनिक 60 जनाले
जनश्रमदान गरिरहेका छन्। उक्त सडक निर्माणका लागि यस अघिको नगरपालिकाको नगर परिषदले 3 लाख रुपियाँ विनियोजन गरेको थियो। सोही रकम स्थानीयहरूले सडक मार्ग निर्माणका लागि लगाएका छन्। स्थानीयहरूको सक्रियतामा यसअघि पनि विभिन्न विकास निर्माणका कार्य सम्पन्न गरिरहेको भन्दै नगरपालिकाले पछिल्लो पटक थप बजेट छुट्याएको हो। चिसापानी कब्रस्थानको 236 मिटर ढलानका लागि 21,64,360 लाग्ने अनुमान गरेपछि नगरपालिकाले सोहीअनुसार रकम उपलब्ध गराउने सम्झौता स्थानीयसँग गरेको भन्ने सडक निर्माण समितिका अध्यक्ष जितबहादुर गुरुङले बताए। ओडावासीको विकासप्रतिको उत्साह र जनसहभागिता देखेर नगरपालिकाले थप विकासका कार्यक्रम थपिदिएको नगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारीले बताउनुभयो। उपमहानगरपालिकाका अन्य उपभोक्ताहरूको निमित्त पनि यो उदाहरणै विषय हो, उहाँहरूले पनि यसबाट मनन गर्नुपर्ने विषय हो। हामीलाई असाध्यै खुसी लागेको छ, पोखरा उपमहानगरपालिकाको बजेटभन्दा बढी कार्यक्रम सुरु गरेको अवस्था, उहाँहरूको उत्साह, उहाँहरूको लगाव र उहाँहरूले देखाएको पट उहाँहरूले 2 लाख योजना परेको ठाउँमा अहिले हामीले 21 लाख योजना सुरु गरेका छौँ र बाँकी 5,30,000 जति उहाँहरूले माग गर्नु भएको छ। यो उहाँहरूको उत्साहलाई कायमै राख्नको निमित्त, यहाँको सामाजिक एकतालाई कायमै राख्नको निमित्त र हामी भन्ने भावनालाई कुलभित्र पनि हामी भन्ने भावनालाई अझै अन्य अरूहरूको निमित्त पनि सिक्न सकौँ, उदाहरणको रूपमा टेस्न सकौँ भन्नको निमित्त पनि हामी थप कार्यक्रमहरू उहाँलाई दिँदैछौँ। हाम्रो बुझाइमा, हाम्रो अनुभवमा उहाँहरूको काम अत्यन्त गुणस्तरीय छ, अत्यन्तै आकर्षक छ, एकदम एक खालको अभूतपूर्व एकता यहाँ सिद्धिन्छ। अन्य ठाउँभन्दा मैले यो विषयमा फरक पाइरहेको छु। यहाँका स्थानीयवासीको सहभागिता अन्य उपभोक्ताहरूको माझमा उदाहरणीय विषय बनेको बताउँदै उनले स्थानीयको उत्साह कायम राख्नुपर्ने भावनासहित थप कार्यक्रम दिने प्रतिबद्धता समेत जाहेर गरे। 15,22,000 पोखरा उपमहानगरपालिकाले दिने भएपछि अन्य रकमका लागि स्थानीयले जनश्रमदान गर्न लागेका हुन्। नगरपालिकाको सम्झौता अनुसार असार मसान्तसम्म सो ढलान सिद्ध्याउनु पर्ने हो, तर नेपाल ट्रिपर मजदुरले गरेको आन्दोलनको मारमा परेपछि केही दिन ढिलो हुने देखिएको छ। गत चैत्र 28 गतेबाट सुरु गरेको सो सडक निर्माणका लागि 6,52,308 रुपियाँ जनश्रमदानको आवश्यकता पर्दछ। पिच सडकभन्दा ढलानको आयु बढी हुने भएकाले पोखरा उपमहानगरपालिकाले ढलान सडकलाई प्राथमिकता दिँदै आएको छ। 4 इन्च सोलिङ र 4 इन्चको ढलान गरिएको उक्त सडकको आयु 30 वर्षको हुने नगरपालिकाका इन्जिनियर श्यामजी वास्तुलाले बताए। 4 इन्ची सोलिङ र 4 इन्ची ढलान र यहाँको स्थानीय उपभोक्ता समितिहरूमा एकदम जागरुक भएर उहाँहरू आफैले काम गर्नुभएको छ र आफूबाट भएको बाटो एकदम राम्रो संस्करण गरेको छ। जस्तै यो बाटोको आयु तपाईँको 25-30 वर्ष हुन्छ, यसमा विभिन्न फ्याक्टरहरूले काम गर्छ, तर अब यसको बाटो आयु 25-30 वर्ष हुन्छ। स्थानीयवासी जागरुक भएर पिसिसी ढलान बाटो निर्माण गरेकाले विकास निर्माण दीर्घकाल हुने उनको दावी रहेको छ। यो बाटो तपाईँको नगरपालिका र स्थानीय उपभोक्ता समितिबाट बन्दैछ र नगरपालिकाको 70% र उपभोक्ता समितिको 30% भएको यो बाटो पिसिसी ढलान बाटो हो। सडक ढलानसँगै सिँचाइका लागि पक्की कुलो बनेपछि सो क्षेत्रमा रहेको 80 रोपनी खेतीयोग्य जमिनमा सिँचाइ गर्न सजिलो हुने बताइएको छ। सडक निर्माणसँगै स्थानीयले थप 1.5 लाख रुपियाँ खर्च गरेर खानेपानी लाइन विस्तार समेत गरेका छन्। हिलो र धुलो हुने सडक पक्की हुने भएपछि स्थानीयहरू हौसिएर दिनरात लागिरहेको चिसापानी टोल विकास संस्थाका अध्यक्ष ब्रिजमानी टोल विकास संस्थाको अध्यक्ष र वडा सम्मेलन समितिको उपाध्यक्ष ब्रिजमान गुरुङ, यो 2017-71 सालको नगर परिषदले चाहिँ हामीले योजनाको लागि निवेदन दिएको थियौँ, त्यसमा चाहिँ 3,33,000 त्यति छुट्याइदिनु भएको रहेछ, एउटा लमसम भनौँ
अनि पछि हामीले इस्टिमेट गराउँदाखेरि यहाँ 22 लाख समथिङ आयो र पछि हामीले नगरपालिकासित झिझायो उहाँहरूसित अनुरोध गऱ्यौँ उहाँहरूले पनि थल गर्दै हेर्नुभयो र विगतमा हामीले जुन योजनाहरू गरिरहेको थियौँ त्यसमा चाहिँ जहिले पनि स्तरीय काम र पर्सेन्टेज बढी कुनै पनि योजनामा हाम्रो त्यस्तो रिकर्ड छ त्यहाँ नगरपालिकाको अहिले प्राविधिकहरूलाई अथवा नगरपालिका कर्मचारीहरूलाई सोद्धा उहाँहरूसित बुझ्दाखेरि थाहा हुन्छ र त्यसैले नै होला उहाँहरूले चाहिँ फेरि यसलाई पुनः लय गराएर लय अनुसारको योजना चाहिँ उहाँहरूले पाइदिनु भएको छ पहिला चाहिँ उता एक बाटो छुट्याएको थियो किनभने त्यतातिर जनसङ्ख्या चाहिँ जुट्छै छुट्दैन भन्ने हामीलाई अलि कन्फ्युजनमा थियो र गरेर र बढीभन्दा बढी त्योभन्दा अझै बढी पनि सबै ठाउँमा त्यसरी गराएको छौँ अब कतिपय साथीहरूले के भन्छन् यो धेरै बाक्लो भयो भन्ने कुराहरू पनि उठाउनु भएको थियो त्यो बाहिर बाहिरबाट हेर्न आउने साथीहरूले तर उहाँहरूलाई पनि हामीले कन्भिन्स गराएको छौँ कि हामीले नगरपालिका सरकारले चाहिँ योजना दिइसकेपछि त्यसले चाहिँ लय अनुसारको हामीले निर्माण गरियो भने यो भविष्य कालान्तरसम्म रहन्छ र धेरै सालसम्म चाहिँ यसलाई जोगाएर यो ठाउँमा चाहिँ अर्को लगानी गर्नु पर्यो भनेर त्यहाँ हामी त्यहाँ निवेदन गरिरहनु पर्दैन भनेर हामी त्यो सोच्छौँ र त्यही अनुरूप चाहिँ हामी यहाँ टोलवासी सबै मिलेर जनसागरता मात्रै नभइकन श्रम जुटाएर पनि यसलाई चाहिँ स्तरीय र बढी मात्रामा बढी पर्सेन्ट काम गर्न सकोस् र हिजो इस्टिमेटमा छुटिएकोलाई पनि हामीले सम्झिन सकोस् भन्ने हेतुले चाहिँ हामी श्रमदान जुटाएर गरेको छौँ अहिले बिहानै तपाईँहरूले देख्नुभयो त्यो कुलो पहिला उतातिर कुनोमा थिए र इस्टिमेटमा चाहिँ त्यो कुलै माथि चाहिँ स्लेब लगाउने त्यो हामीले के लगायो भने त्यो हिजो पानी लानलाई बनाएको कुलो हो त्यसमा चाहिँ अब त्यसले फ्याँक्न सक्छ सक्दैन र त्यो 4 इन्चको स्लेबले फ्याँक्न सक्छ सक्दैन र त्यो माथि गाडी हिँड्दाखेरि भोलि कुन अवस्था आउँछ भन्ने कुरालाई पनि मध्यनजर राखी भोलि त्यो हामीले सोझे जस्तो नहोला भनेर हामी श्रम गर्ने हो हामी आफैले गर्ने हो यसलाई लै परिवर्तन लाइन मात्रै चेन्ज गराउने भनेर हामी पुरै खनेर तल 6 इन्चको यो सोलिङ गरिएको छ माथि 4 इन्चको पिपिसी गरिएको छ र त्यो माथि चाहिँ दुबरी 10 इन्चको गाह्रो उठाएर त्यो माथि फेरि 4 इन्चको कम्तीमा पनि 4 इन्चभन्दा बढी पनि छ त्यस्तो स्लेब लगाएको छ त्यसले चाहिँ अलिक व्यवस्थित गराएर यहाँभन्दा तल त्यो पानीको प्रयोग गर्ने तल झन्डै 80-90 रोप्ने खेताहरू छ तल उनीहरूलाई पनि किसानीलाई पनि समस्या नहोस् भन्ने खातिर हिजो चाहिँ यहाँ के हुन्थ्यो भने कुलो थियो त्यसमा चाहिँ साँगुरो पनि थियो र मान्छेले मैला पनि त्यहीँ फाल्थिने कुलोबाट पनि त्यही बगेर आउने यहाँ हेरि नसक्ने त्यस्तो थियो र किसानीहरूको खेतमा चाहिँ बोतल र प्लास्टिक मात्रै भरिन्थ्यो त्यो अवस्था थियो भने अब त्यो अवस्था आउँदैन यसलाई राम्रो बाटो मात्रै नबनाइकन पानीलाई पनि वातावरणलाई पनि सबै कुरालाई ध्यानमा राखेर सबै कुरालाई व्यवस्थित गराउने गरेर हामीले माथि मुहान पनि पुरै जाली लगाएर त्यहाँबाट एउटा पत्ता पनि नछिर्ने हिसाबले त्यसरी लगाएको छ। सडक निर्माणका लागि नगरपालिकालाई निवेदन गर्दा एक बाटो मात्रलाई सम्झौता गरेको तर जनसहभागिता देखेपछि विकास थपिदिएको उनले बताएका छन्। सडक निर्माणको थालनी गर्दा जनसहभागिता जुड्दैन कि भन्ने चिन्ता रहे पनि पछि जुड्दै जाँदा योजना थप भएको उनको अनुभव रहेको छ। घरगाडीको जग्गा पक्की हुन लागेपछि ओडावासीहरू निकै खुसी छन्। बालकदेखि वृद्धासम्म सडक निर्माणमा लागेका छन्। हिँड्न समेत अप्ठ्यारो बाटो पक्की भएर सवारी नै चल्ने भएपछि उनीहरू हर्षित भएका हुन्। सबभन्दा पहिला यो घरमा लगाएर पैसा त मै हो 2000 पैदल जान पाइहाल्छ अरे 40 सालमा यो घर बनेको घरको कामलाई पाखा लगाएर
सडक निर्माणमा 3 महिनादेखि लगातार जनश्रमदान गरिरहेका चिसापानीवासीले अब केही दिनमै सडक सम्पन्न हुने आशा व्यक्त गरेका छन्। किन यसो पसिनै पसिनै आउनु भएको त? किनभने हाम्रो आफ्नो टोलमा जस यस्तरी बाटो आउँदाखेरि आफूलाई एकदम खुसी लागेको छ होइन। हजुर, अब यस्तै सबै मिलिजुली जानु मलाई पहिला यस्तो माटो माटो थियो कि, हजुर, झरी पर्दाखेरि पनि चिप्लो बाटो हुन्थ्यो क्या, तर आज अहिले हाम्रो टोलतिर चाहिँ यस्तरी रोड बन्दाखेरि मलाई एकदम खुसी लाग्छ। त्यो बेला पसिनो बोकेर काम गर्नु मलाई। तपाईँले दिनभरि गरेर कति पाउनुहुन्छ त? मैले पाउँछ चाहिँ जस्ट मेरो आफ्नै टोल पऱ्यो। तपाईँ आफ्नो टोलको लागि श्रमदान गर्दै हुनुहुन्छ? कति दिनसम्म गर्दै हुनुहुन्छ श्रमदान? म अब भयो 3 महिना भइसक्यो। 3 महिना चाहिँ श्रमदान भइरहेको छ। आफ्नो गाउँ आफ्नो टोल आफै बनाऊ भन्न लाग्नु भएको छ तपाईँ? लायो बाबु, रमाइलो लायो बाबु। पहिला कस्तो थियो यताको बाटो? पहिला त हिलो हिलो थियो बाबु, अहिले राम्रो भयो त। अब चाहिँ तपाईँलाई हिँड्दाखेरि सजिलो होला होइन, काम गर्न सजिलो होला। कस्तो आफूलाई कस्तो लागिरहेछ? जस्तै रमाइलो लागेन बाबु, बाटो राम्रो भयो, रमाइलो भयो। पहिला कस्तो बाटो थियो, अहिले कस्तो भइरहेको छ? कति कति आउँथ्यो हिलो? दैनिक जनश्रमदान गरिरहेका स्थानीयवासीले सडक निर्माण भए दैनिक कार्य सम्पादनमा समेत गुणस्तर आउने दावी गरेका छन्। चिसापानीवासीको यो एकताले अन्य स्थानका जनतालाई पनि पाठ सिकाएको छ। जनसहभागिता बिना विकास निर्माण असम्भव छ भन्ने ज्वलन्त उदाहरण यहाँका बासिन्दाले दिएका छन्। यसरी नै नेपाली जनताले विकास निर्माणमा चासो दिएर लाग्ने हो भने नेपाल पनि एक दिन विकसित देशको सूचीमा पर्ने निश्चित जस्तै छ। तसर्थ उपभोक्ताहरू सरकारको मुख ताक्ने प्रवृत्तिलाई छोडेर आफ्नो गाउँ आफै बनाऊ भनेर लाग्नुपर्दछ।